नमस्ते, मेरो फुड डायरीमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म प्रेसर कुकरमा सजिलै बनाउन सकिने मटर पुलाउको रेसिपी सेयर गर्न जाँदैछु। अब मटर पुलाउ बनाउन चाहिने सामग्रीहरूबाट सुरु गरौँ, जसमा मैले लिएको छु 15 मिनेट भिजाएर राखेको 2 कप चामल। यो चामलको मेजरमेन्ट चाहिँ यो राइस कुकरको कपबाट लिएको छु। त्यसैगरी हरियो मटर आधा कप लिएको छु र एउटा सानो चम्चा घिउलाई पनि लिएको छु र त्यसैगरी एउटा ठुलो चम्चा रिफाइन्ड तेललाई पनि लिएको छु। यहाँ मैले सानो टुक्रा स्टार एनिस, 2टा सुकमेल र 4वटा ल्वाङलाई पनि लिएको छु। स्टार एनिस चाहिँ मैले यसको भाँचेर सानो टुक्रा लिएको हुँ र त्यसैगरी स्वादअनुसार नुन पनि लिएको छु। अब यसलाई पकाउन सुरु गरौँ। यहाँ मैले एउटा प्रेसर कुकरलाई बसाएको छु। यो ताती पनि सकेको छ। अब म यसमा पहिला घिउलाई राख्दैछु। घिउ पग्लिसक्यो। अब म यसमा तेललाई पनि राख्दैछु। यो घिउ र तेल राम्रोसँग तातिसकेपछि अब म यसमा ल्वाङ, सुकमेल र स्टार एनिसलाई पनि राखेर एकछिन फुराउँदैछु। र यो राम्रोसँग फुरिसकेपछि अब म यसमा चामललाई राख्दैछु। सबै चामललाई राखिसकेपछि यहाँ म यसलाई एकछिन चलाउँदैछु र अब म यसमा मटरलाई पनि राख्दैछु र नुनलाई पनि राख्दैछु। र यी सबै चिजहरूलाई एकचोटि म राम्रोसँग चलाउँछु। अब म यसमा पानी राख्दैछु। पानी चाहिँ मैले चामल जति लिएको हुँ त्यति नै पानी पनि राख्दैछु र अब यसलाई एकचोटि राम्रोसँग फेरि मिलाइदिउँ। अब म यसलाई बिर्को लगाएर 2 सिटी जति लगाउने छु। यहाँ मैले कुकरलाई चुलोबाट निकालिसकेँ। अब म कुकरको प्रेसर पुरै रिलिज नहुन्जेलसम्म यतिकै राखी छोड्ने छु। केही बेरमै यहाँ कुकरको प्रेसर पुरै रिलिज भइसक्यो। अब म कुकरको बिर्कोलाई खोल्दैछु। यहाँ हाम्रो एकदमै छिटो अनि मिठो मटर पुलाउ बनेर रेडी भइसक्यो। अब हामीले यो पुलाउलाई आफूलाई मनपर्ने कुनै पनि साइड डिशसँग सर्भ गर्न सक्छौँ। हजुरहरूलाई आजको मेरो यो रेसिपी मन पर्यो भने हजुरहरू पनि यसरी नै बनाएर ट्राई गर्नुहोला र कस्तो बन्यो कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म हजुरहरूलाई फेरि मेरो अर्को नयाँ रेसिपीका साथ भेट्नेछु। अहिलेलाई थ्याङ्क यू फर वाचिङ।